नेपालीहरूको मन एकदमै राम्रो हुन्छ। नेपालीहरूसँग धन होस् या नहोस्, तर अरू देशको नागरिकहरूको तुलनामा मैले नेपालीहरूमा मन भएको धेरै नै पाएको छु। तर हिजो आज यही नेपालीको मन चाहिँ थाहा छैन कहाँ हराएको छ कि गएको समयहरूमा जब हामी गाउँमा जान्थ्यौँ, हामी गाउँघरमा बस्थ्यौँ, अनि एकजनाको घरमा मकै भुटेको छ भने आइज हाम्रोमा खा भनेर भन्ने चलन है। मही मकै त्यस पछाडिबाट आएर चिया हामीलाई त्यसरी बोलाएर खाजा खानिदिने चलन थियो हाम्रो गाउँमा। अनि जब धेरै नेपालीहरू सहर सर्न थालिसकेपछि एउटा ठुलो ग्याप हुन थाल्यो कि भाडामा बस्ने मान्छेहरूले साहुहरू हो भनेर उनीहरू एकदमै त्यहाँनिर दिमागमा नै उनीहरूले चाहिँ त्यो दोरीलाई दिमागमा आफैले क्रिएट गर्यो र जति पनि घरबेटीहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब रेन्टमा बस्ने मान्छे हो भन्ने खालको हुन्थ्यो। यतिसम्म कि एउटै गाउँको मान्छे पनि सहरमा आइसकेपछि चाहिँ एकदमै दोरी कायम भएको कुराहरू देखियो। अनि आज हाम्रो समाजलाई हामी एकअर्काको आवश्यकता परिरहेको छ। त्यस कारणले गर्दाखेरि हामी नेपालीहरू जहाँ छौँ, जति छौँ, हामी सबैजनाले एकअर्काको वास्ता गरौँ र हाम्रो गाउँ घर समाज देश बनाउन हामी सबैजना फेरि पनि त्यो पहिलाको गाउँमा हुँदाखेरिको जुन माया थियो त्यो माया फिर्ता गरौँ। धन्यवाद।